एटीएम कार्ड बिना नै एटीएम मसिनबाट पैसा कसरी झिक्ने? लेट तपाईले आफ्नो एटीएम कार्ड घरमै बिर्सिनु भएछ हैन? अब एटीएम मसिनमा पुग्नु भयो, अब त्यहाँबाट पैसा झिक्न खोज्दाखेरि एटीएम नै छैन, यस्तो अवस्थामा हामीले पैसा कसरी झिक्ने त? अथवा तपाईले बैंकबाट एटीएम कार्ड नै लिनु भएको छैन, तै पनि एटीएम मसिनबाट पैसा कसरी झिक्ने? एटीएम कार्ड बिना नै एटीएम मसिनबाट पैसा झिक्नको लागि एउटा नयाँ अपडेट आएको रहेछ। त्यो अपडेट के हो भने कार्डलेस विथड्रल। अब यो कार्डलेस विथड्रल हामीले कसरी गर्ने भने आजको यस भिडियोमा मैले तपाईँहरूलाई लाइभ हेराउँदैछु कि कार्डलेस विथड्रलबाट हामीले एटीएम मसिनबाट पैसा कसरी निकाल्न सकिन्छ भने। त्यसको लागि आउनुहोस्, अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ। यदि त्यस्तै तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला, यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि। जब हामी एटीएम कार्ड बिना नै एटीएम मसिनबाट पैसा झिक्न सकिन्छ भने यो कार्डको के आवश्यकता पर्यो नि? एटीएम कार्डको प्रत्येक ब्याङ्कमा होइन फरक फरक चार्जहरू लागिरहेका छन्। म जुन ब्याङ्कको एटीएम युज गरिदिइरहेको छु यो ब्याङ्कको चार्ज 400 लाग्छ इयरमा होइन। जब एटीएम कार्ड बिना नै म एटीएमबाट पैसा झिक्न सक्छु भने यो कार्ड किन चाहियो नि? अनि यसको चार्ज हामीले फाल्तुमा किन तिर्ने? त्यतै यदि तपाईँहरू नि एटीएम कार्डको चार्ज तिर्दै हुन्छ भने त्यो अब एटीएम कार्डको चार्ज तपाईँहरूलाई तिर्नु पर्दैन। कार्डलेस विथड्रल गर्ने तरिका म तपाईँहरूलाई हेराउँदैछु, त्यो अनुसार तपाईँले एटीएम कार्ड बिना नै कार्डलेस विथड्रल गरेर पैसा झिक्न सक्नुहुन्छ। अब त्यसको लागि तपाईँसँग मोबाइल ब्याङ्किङ हुनु आवश्यक छ कार्डलेस विथड्रल गर्नको लागि। अब त्यो मोबाइल ब्याङ्किङ छ भने कसरी विथड्रल गर्ने त्यो प्रोसेस म स्टार्ट गर्दैछु। एटीएम मसिनबाट एटीएम कार्ड बिना नै पैसा झिक्नको लागि भन्नाले कार्डलेस विथड्रल गर्नको लागि तपाईँसँग मोबाइल ब्याङ्किङ हुनु आवश्यक छ। अब तपाईँसँग मोबाइल ब्याङ्किङ छ भने कार्डलेस विथड्रल कसरी गर्ने भने प्रोसेस हामी स्टार्ट गर्दैछौँ। त्यसको लागि त सर्वप्रथम तपाईँले आफ्नो मोबाइल ब्याङ्किङलाई ओपन गर्नुपर्ने हुन्छ। जुन ब्याङ्कबाट तपाईँले खाता खोल्नु भएको छ नि त्यसको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। र त्यसको मोबाइल ब्याङ्किङ ओपन गरिसकेपछि त्यसमा आफ्नो के गर्नुहोला भने आफ्नो एकाउन्ट लगइन गर्नुहोला। त्यसको लागि तपाईँले त्यसमा आफ्नो मोबाइल नम्बर र पासवर्ड दिएर के गर्नुहोला भने आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला। र मोबाइल ब्याङ्किङ लगइन गरिसकेपछि तपाईँहरूको सामु यस्तो इन्टरफेस हुनेछ होइन, जसमा तपाईँको अमाउन्ट कति रहेको छ, एकाउन्ट नम्बरको डिटेलहरू हेर आउनेछ। र यहाँ माथिनिर परिउमा तपाईँले केही डिटेलहरू हेर्न सक्नुहुन्छ, जसमा स्टेटमेन्ट मोबाइल टपअप यस्तो अप्सनहरू रहेको छ। यसबाट एडिट मेन्युमा क्लिक गर्नुहोला। र एडिट मेन्युमा क्लिक गरिसकेपछि यसमा तपाईँहरूले धेरैजसो अप्सनहरू हेर्न सक्नुहुन्छ है। अब यसमा हामीहरूले के खोज्नुपर्ने हुन्छ भने कार्डलेस विथड्रल खोज्नु होला सबैजनालाई। अब कसैको कुनै कुनै ब्याङ्कहरूमा माथिनिर नै यो अप्सन रहेको छ कार्डलेस विथड्रलको, कुनै कुनै ब्याङ्कमा तलनिर रहेको छ। अब तपाईँको मोबाइल ब्याङ्किङमा तलनिर छ भने त्यसलाई के गर्नुहोला, माथिनिर लागेर अनि सेभ भएको अप्सनमा क्लिक गरेर पहिले त्यसलाई सेभ गर्नुहोला माथिनिर लगेर। अब सेभ गरिसकेपछि यो जुन कार्डलेस विथड्रलको अप्सन छ नि, यो कार्डलेस विथड्रमा क्लिक गर्नुहोला। र कार्डलेस विथड्रमा क्लिक गरिसकेपछि यहाँनिर अमाउन्ट लेख्न भनेको छ है। अब यो सबै ब्याङ्क अनुसार फरक फरक पर्छ है। अब कुनै कुनै ब्याङ्कमा आफूले टाइप गर्न दिएको छ कति पैसा झिक्नु छ भनेर, अनि कुनै कुनै ब्याङ्कमा आफैले अप्सन दिएको छ यति यति पैसा झिक्न सकिन्छ मात्र भनेर। अब तपाईँको कुन ब्याङ्क छ त्यो अनुसार फरक पर्छ है। अब तपाईँले जति पैसा झिक्नु छ त्यो यसमा लेख्नु होला अमाउन्टमा। लेखिसकेपछि यहाँबाट पोस्टको अप्सन छ नि, यो पोस्टमा सबैजनाले क्लिक गर्नुहोला। र पोस्टमा क्लिक गरिसकेपछि पोस्टमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँको एकाउन्ट नम्बर अमाउन्ट हेर आउनेछ। यहाँबाट फेरि पनि हामीलाई के गर्नुपर्ने हुन्छ भने पोस्टमा क्लिक गर्नुहोला। पोस्टमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँको अब युज ट्रान्जेक्सन पिन बनेको छ है। अब तपाईँले आफ्नो चार डिजिटको जुन ट्रान्जेक्सन पिन राख्नु भएको छ त्यो ट्रान्जेक्सन पिन यसमा दिनुपर्ने हुन्छ। र त्यो ट्रान्जेक्सन पिन यसमा के गर्नुहोला भने आफ्नो दिनुहोला। डिजिटको जुन ट्रान्जेक्सन पिन राख्नु भएको छ त्यो ट्रान्जेक्सन पिन दिएर अनि यो टिकको जस्तो चिन्ह छ त्यसमा टिक गर्नुहोला। टिक गरिसकेपछि यसरी गरेर तपाईँको ट्रान्जेक्सन सक्सेस भनेर हेराउनेछ। अब यसमा तपाईँको रिफरेन्स कोड, कहिले त्यो कार्डलेस विथड्रल गर्नुभएको थियो, र तपाईँको मोबाइल नम्बर र कार्डलेस विथड्रल भनेर हेराउनेछ। तपाईँको मोबाइल नम्बरहरू सबै हेराउनेछ। अब यहाँबाट यो जुन डनको अप्सन लेखेको छ नि, यो डनमा क्लिक गर्नुहोला। र डनमा क्लिक गर्ने बित्तिकै तपाईँको जुन मोबाइल नम्बरबाट मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यो मोबाइल ब्याङ्किङमा एउटा ओटिपी कोड आउनेछ। त्यो ओटिपी कोडलाई सेभ गरेर एकछिनको लागि राख्नुहोला। अब यहाँबाट होइन, तपाईँले अब जुन एटिएमबाट पैसा झिक्नु छ नि त्यो एटिएममा जानुहोला। पैसा झिक्नुपर्ने छ नि त्यो एटिएममा जानुहोला। र त्यो एटिएममा गइसकेपछि अब त्यहाँबाट के गर्नुहोला भने एटिएममा यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ जसबाट कार्डलेस विथड्रलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले लङ्ग्वेज चुज गर्नुहोला र यहाँ मोबाइल नम्बर इन्टर भनेको छ। अब तपाईँले जुन मोबाइल नम्बरबाट आफ्नो मोबाइल ब्याङ्किङ खोल्नु भएको छ त्यो मोबाइल नम्बर यसमा इन्टर गर्नुहोला। र त्यो मोबाइल नम्बर दिइसकेपछि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा जब क्लिक गर्नुहुन्छ अनि यहाँ प्लिज इन्टर योर ओटिपी भनेको छ। अब यो ओटिपी कोडमा के गर्नुहोला, तपाईँको मोबाइल मेसेजमा
तपाईँको मोबाइलको म्यासेजमा भर्खर जुन ओटिपी कोड आयो नि त्यो ओटिपी कोड दिनुहोला। र त्यो ओटिपी कोड दिइसकेपछि ओटिपी कोड यसमा दिएर अनि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि प्लिज कन्फर्म योर इन्फर्मेसन भनेको छ तपाईँको मोबाइल नम्बर, जति अमाउन्ट को विथड्रल गर्नुभएको छ त्यति अमाउन्ट राख्नु छ। त्यसपछि हामी फेरि के गर्छौँ भने यस यहाँबाट अप्सन आएको छ यसमा क्लिक गर्छौँ। र यसमा क्लिक गरिसकेपछि यो ट्रान्जेक्सन बिङ प्रोसेस्ड भनेको छ, होइन के भएको छ भने अब ट्रान्जेक्सनको प्रोसेस हुँदैछ। एटिएमले अब एकछिनमै त्यो पैसाहरू के गर्छ भने प्रोसेसिङ गर्दैछ। अहिले एटिएमको मसिनबाट आवाज चाहिँ आउँदैछ। अब त्यो एक एटिएमबाट पैसा यहाँ हेर्न सक्नुहुन्छ, तलनीबाट पैसा आइसकेको छ मेरो अनि हेर्न सक्नुहुन्छ। यसरी गरेर मैले पैसा अब कार्डलेस विथड्रलबाट निकालिसकेको छु। यस्तै तपाईँहरूले नि एटिएम कार्ड बिना नै एटिएम मसिनबाट कार्डलेस विथड्रल गरेर पैसा झिक्न सक्नुहुन्छ। जब एटिएम कार्ड बिना नै एटिएम मसिनबाट पैसा झिक्न सकिन्छ भने कार्डको चार्ज हामीले ब्याङ्कमा किन तिर्ने नि? कार्डको चार्ज कुनै ब्याङ्कले 500 लिन्छ, इयरमा कुनै ब्याङ्कले 400 लिन्छ। जब हामीले एटिएम कार्ड बिना नै एटिएम मसिनबाट पैसा झिक्न सकिन्छ भने अब एटिएम कार्डको चार्ज किन तिर्ने नि हामी? ल हस्, आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ, इन्फर्मेटिभ भएको छ भने यो युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथै यो भिडियोलाई पनि एउटा लाइक गर्नु।